नमस्कार नेपाल टाइम्समा स्वागत छ नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल फोनको अवैध आयात प्रयोग र बिक्री वितरण रोक्न भन्दै आजबाट मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस लागू गरेको छ एमडीएमएस त्यो प्रणाली हो जसले मोबाइल डिभाइसहरू पत्ता लगाउन र अनधिकृत सेटहरूको सेवा बन्द गर्न सघाउँछ योसँगै अब नेपालमा आयात र प्रयोग गरिने मोबाइल सेट एमडीएमएस प्रणालीमा दर्ता नगरे ती अवैध मानिनेछ भने दर्ता नगरेको केही समय पश्चात त्यस्ता फोन चल्दै नचल्ने समेत हुन सक्ने अर्थात् दर्ता नगरिएका फोनमा मोबाइल नेटवर्क सेवा प्राप्त हुँदैन अर्थात् आजदेखि विदेशबाट नेपाल ल्याइने फोनहरू अनिवार्य रूपमा दर्ता गरिएको हुनुपर्छ यदि दर्ता नगरेमा फोन गर्न उठाउन र मोबाइल इन्टरनेटको प्रयोग गर्न मिल्ने छैन यो लागू गरिएको समाचार प्रकाशन भए पश्चात यति बेला एमडीएमएस के हो यसले मोबाइलको चोरी पैठारी कसरी रोक्दछ तथा विदेशबाट आएका फोन किन र कसरी नचल्ने हुन्छन् अनि यो प्रणाली लागू भएपछि सरकारलाई राजस्वका रूपमा कति आर्थिक लाभ हुन्छ भन्ने चासो समेत उत्पन्न भएको छ एमएस गत वैशाख छब्बीसको मन्त्री परिषद बैठकले एमडीएमएस प्रणाली कार्यान्वयनमा ल्याउने निर्णय गरेसँगै प्राधिकरणले शनिबार सार्वजनिक सूचना जारी गर्दै जेठ एकबाट एमडीएमएस व्यवस्था सञ्चालनमा आउने जानकारी दिएको थियो प्राधिकरणले यसअघि दुई हजार अठहत्तर साउन र दुई हजार उनाअस्सी भदौमा पनि एमडीएमएस प्रणाली आंशिक रूपमा लागू गरेको थियो भने दुई हजार उनाअस्सी पुष्पन्धबाट भने पूर्ण रूपमा प्रणाली लागू गर्ने भनिएको थियो तर वैदेशिक रोजगारीबाट फर्किएका नेपाली श्रमिकले ल्याएका मोबाइल फोनको पनि कर र भन्सार शुल्क तिर्नै पर्ने व्यवस्थाका कारण यसको व्यापक विरोध भएको थियो जनस्तरबाटै आलोचना भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल प्रणाली लागू नगर्न निर्देशन दिएका थिए त्यसको करिब चार महिनापछि गत मंगलबार बसेको मन्त्री परिषद बैठकले वैदेशिक रोजगारीमा जानेहरूले पहिला पाइरहेको सुविधा बाहेक थप एक अर्थात दुईवटा मोबाइल फोन ल्याउन पाउने र एमडीएमएस प्रणाली लागू गर्ने निर्णय गरेको सरकारकै प्रवक्ता समेत रहेकी संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी थिइन भन्सार विभागले आइतबार सार्वजनिक गरेको सूचना अनुसार श्रम स्वीकृत लिएर वैदेशिक रोजगारीमा गई कम्तीमा छ महिना लगातार काम गरेर फर्किएका नेपाली नागरिकले मात्रै दुई थान मोबाइल फोन ल्याउँदा कुनै पनि महसुल तिर्नु पर्दैन अन्यले भने एक भन्दा बढ़ी फोन ल्याउँदा व्यावसायिक हिसाबले फोन ल्याए सरह कर तिर्नुपर्छ फोनको मूल्यका आधारमा दुई दशमलव पाँच प्रतिशत अन्त शुल्क र तेह्र प्रतिशत मूल्य अभिवृद्धि कर लाग्छ यात्रुहरूले आफ्नो साथमा ल्याउन र लैजान पाउने निजी प्रयोगका मालवस्तु सम्बन्धी आदेश दुई हजार सतहत्तर जिम विदेशबाट फर्किनेहरूले आफूले प्रयोग गरिरहेको एक थान मोबाइल फोन बारे भन्सार कार्यालयमा जानकारी गराइरहनु नपर्ने कार्यालयले जनाएको छ त्यस्तो फोन प्राधिकरणको एमडीएमएस प्रणालीमा व्यक्ति स्वयंले अनलाइन माध्यमबाट दर्ता गराउन सक्ने भनिएको छ तर वैदेशिक रोजगारीबाट फर्किएका नेपालीले थप एक थान मोबाइल फोन ल्याउँदा त्यसबारे आफू आएको भन्सार कार्यालयमा घोषणा गरी भन्सार प्रक्रिया पूरा गर्नुपर्ने भनिएको छ विदेशबाट ल्याइएका मोबाइल सेट सम्बन्धित व्यक्ति स्वयंले एमडीएमएसमा दर्ता गर्न राहदानी नागरिकता साथै आगमन र प्रस्थान छाप देखिने राहदानीको पृष्ठ वा बोर्डिङ पास पेश गर्नुपर्ने प्राधिकरणले जनाएको छ नेपालभित्र मोबाइल खरिद गर्दा उक्त मोबाइल एमडीएमएसमा दर्ता भए नभएको यकिन गरेर मात्र खरिद गर्न पनि प्राधिकरणले प्रयोगकर्ताहरूलाई अनुरोध गरेको छ मोबाइल आयातकर्ता विक्रेताले भने मोबाइल आयात गर्नु अघि अनिवार्य रूपमा प्राधिकरणको पूर्व स्वीकृति लिनुपर्छ प्राधिकरणमा दर्ता भएका मोबाइल मात्रै बिक्री वितरण गर्न नियामकले निर्देशन दिएको छ प्राधिकरणका अनुसार हालसम्म सताइस हजार थान मोबाइल एमडीएमएस प्रणालीमा दर्ता भएका छन् भने चालिस लाख मोबाइल सेटको आईएमईआई नम्बर दर्ता नभएको अनुमान छ प्रणालीमा दर्ता भएका आईएमईआई नम्बरका आधारमा बनाइएका व्हाइट ग्रे र ब्ल्याक लिस्ट मध्ये उना अस्सी हजार आईएमईआई ग्रे लिस्टमा रहेको प्राधिकरणका प्रवक्ता मिश्रले बताए व्हाइट लिस्ट भन्नाले प्रयोग गर्न पाइने वैध फोन हुन् भने ब्ल्याक लिस्टमा भने चोरी भएका हराएका अवैध नम्बर राखिने ग्रे लिस्टमा उजुरी परेका र छानबिन हुँदै गरेका आईएमईआई नम्बर मोबाइल वर्गीकृत हुन्छन् यस्तै गत भदौ तीस गतेसम्म चालू रहेका सबै मोबाइल सेटहरूलाई प्राधिकरणले आफैले एमडीएमएस प्रणालीमा दर्ता गरिदिएको छ भने भदौ एकतीसबाट भने विदेशबाट फोन ल्याएर यहाँको मोबाइल नेटवर्कमा जोडिन चाहनेले एमडीएमएस प्रणालीमा फोन दर्ता गर्नु मोबाइल व्यवसायीहरूले फोन भित्र अघि नै एमडीएमएस प्रणालीको इम्पोर्ट्स पोर्टलबाट आईएमईआई नम्बर दर्ता गराउनुपर्छ नम्बर दर्ता भएपछि प्राधिकरणले त्यसको परीक्षण गर्छ आयातकर्ताले पठाएको आईएमईआई नम्बर ग्लोबल सिस्टम फर मोबाइल कम्युनिकेशन जीएसएम को नम्बरसँग मेल खाएमा प्राधिकरणले भन्सार कार्यालयमा नो अब्जेक्सन लेटर पठाउँछ भन्सारले मोबाइल डिभाइस र आईएमईआई नम्बर दाजेपछि मात्रै नेपाल भित्र्याउने अनुमति दिन्छ सा। यसरी भित्र का फोन प्रयोगकर्ताले खरिद गरेपछि पुनः आईएमीआई नम्बर दर्ता गरिरहनु पर्दैन रोमिङ सेवा लिएका विदेशी पर्यटकले नेपालमा एमडीएमएस नम्बर दर्ता गरिरहनु पर्दैन तर तिनले नेपाली सिम कार्ड प्रयोग गर्न चाहेमा दर्ता गर्न आवश्यक हुन्छ भन्सार विभागका सूचना अधिकारी पुण्य विक्रम खड्काले कानूनी छिद्र प्रयोग गरेर अवैध रूपमा मोबाइल ओसार पसार बढेकाले यसलाई नियन्त्रण गर्नका लागि प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस लागू गरिएको बताएका छन् उनले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस लागू नहुँदा सरकारलाई राजस्व दिव संकलनको हिसाबले राज्यलाई गम्भीर गंभीर क्षति भई रहेको बताए उनले अहिले पनि अवैधानिक रूप में बजार में भित्री मोबाइल को संख्या करीब 40 लाख को हाराहारी में रहकर भन्दै एमडीएमएस लागू हुँदा दस अर्ब राजस्व संकलन बढ़ने आंकलन गरेको बताएका छन् नेपालभित्र प्रयोगमा रहेका मोबाइल डिभाइसहरूको आइएमईआईएसएन एमईआईडी -E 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 नम्बर अनलाइनबाट दर्ता गर्ने प्रयोजनका लागि एमडीएमएस सिस्टम ल्याइएको हो यसलाई आवश्यक पर्दा मोबाइल डिभाइसहरू पत्ता लगाउन र अनधिकृत सेटहरूको सेवा बन्द गर्न प्रयोग गरिन्छ तर मोबाइल फोनको अवैध आयात र बिक्री वितरण रोक्ने उद्देश्यले प्राधिकरणले कार्यान्वयनमा ल्याएको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस प्रणालीबारे धेरै प्रयोगकर्ता अन्यलमा देखिएका छन् यो अन्यलतालाई भने चिर्न जरुरी देखिएको छ